तपाईँलाई यस्तो पनि लाग्छ कि लाग्दैन त्यो वेस्टहरू अलिकति उनीहरूको त्यो बिजी लाइफ हेक्टिक छ नि त चारैतिरबाट हेक्टिक बिजी लाइफ कि कसो रिलेसन निभाउनु टाइम भन्ने आफ्नो उयो गर्नु अनुसार चल्नु पनि पाउँदैन नि त तिनीहरूलाई एउटा क्वेसन त राइज भयो नि त त्यसले गर्दा नि त्यहाँ चाहिँ अलिकति बुम भएको जस्तो पनि लाग्छ थुप्रै टेक्निक पनि अपनायो होला नि के जस्तो पिस अफ माइन्ड पाउनको लागि इभन त्यहाँ साइन्टिफिक डेभलपमेन्ट खतरा भइसक्यो नि त त्यो हुँदा हुँदै पनि पिस अफ माइन्डमा चाहिँ छैन भने चाहिँ इभन साइन्ससँग त्यसको एन्सर छैन अनि डेथ त एभिडेन्स छ नि त आफ्नै आँखा अगाडि छ नि त अब त्यो म्याटर सल्भ त साइन्सले त गर्दैन नि त त्यो फियर त साइन्सले हटाउन सक्दैन नि त ल मेरो शरीर मर्छ अथवा म मर्छु त त्यो फिक्स छ नि त अनि त्यो साइन्सले ल बढी गरे एजिङलाई अलिकति स्लो गर्न सक्ला अरे 5-10 वर्ष अलिकति कम तर मर्नु त सिगरै मर्छ नि त अनि त्यो फियर साइन्सले हटाउन नसकेपछि म अन्त अरू ठाउँ पनि खोज्ने होला क्या त्यहाँको माइन्डले अनि इस्टर्नतिर त्यो कुराहरू गरेछ नि त पिस अफ माइन्डदेखि लिएर सबै चिजहरू यो डेथ सम्बन्धी लाइफ डेथको कुराहरू यतिसम्म माइन्ड अनस्टेबल र कस्तो भने एकदमै कन्फ्युज एकदमै चलिरहने भयो नि त अनि एक मोमेन्ट एकछिनको सानो पिस पनि बहुतै ठुलो कुरा भयो क्या त्यो माइन्डको लागि त्यही मेडिटेसन योगाहरूले त्यही दिइरहेछ नि त वेस्टले चाहिँ आफ्नो सिस्टमबाट एन्सर नपाएको हो नि त त्यो चाहिँ इस्टमा आएको हो नि त इस्टमा ब्रिज कसरी बनाऊँ बिल्डिङ कसरी बनाऊँ भने त इस्टमा सिक्न त आउँदैन नि त भने त्यो सिस्टमबाट चाहिँ त्यसको एन्सर निस्किरहेन क्या खास त निकाल्नु पर्ने त्यही सिस्टमबाट निकाल्नु पर्ने हो नि त भनेपछि एक हिसाबले वेस्ट निरी हेल्पलेस भए जस्तै हो क्या इस्टको जुन त्यो ग्रान्ड फिलोसफी छ त सबै उतार्न सक्दैन सर्टेन चिजहरू लिन्छ क्या जसरी हामीले वेस्टको ल्याए जस्तै क्या हामी अब उताबाट स्किलहरू लिन नसक्यो भने अब हामी हल्का फुल्का इङ्ग्लिस बोल्दियो भने त्यस्तै कपडा लगाइदियो भने हामीलाई नै अब वेस्टर्न भएको फिल हुन्छ नि त हुन त वेस्टर्न भएको त होइन नि त भित्र त के छ केही पनि न स्किल जानेछ न केही जाने न मेहनत गर्न जानेछ मेन हाम्रो स्क्रिप्चर यताउति सबै यो योगा सबै हिन्दू कल्चरकै पर्छ नि त स्टार्ट हुने मेन त उयो त तर पनि वेस्टमा अलिक चर्चा भएपछि मात्रै इस्टर्न वेले लियो क्या यसलाई अलिकति चर्चामा क्या पहिला थियो तर औलामा गर्न मिल्ने मान्छेहरूमा सीमित थियो क्या अहिले चाहिँ अलिकति वेस्टर्न कल्चरमा नै कल्चरै भयो भनौँ न स्पिरिचुअलिटी पनि एउटा आफ्नै एउटा लाइफस्टाइल जस्तो भएर चाहिँ नि त्यसपछि आएको हो क्या इस्टमा पनि वेस्टले के गर्यो भन्दाखेरि आफ्नो जुन त्यो सिस्टम छ त त्यहाँ चाहिँ त्यो सिस्टममा अब 100% सबै इस्टर्न जुन स्पिरिचुअलिटी छ त जुन कबीरहरूले कुरा गरे अष्टवक्रहरूले कुरा गरे त्यो पुरै फलो गर्यो भने त सिस्टमै चेन्ज हुन्छ वेस्टको कम्प्लिटली चेन्ज हुन्छ क्या त्यो चेन्ज गर्न त सक्दैन नि त त्यहाँ फियर छ सबै चिज छ त्यो एकदम त्यसको लागि त डिफ्रेन्ट लेभल अफ इफोर्ट र अवेरनेस चाहिन्छ नि त अनि त्यही भएर के चिज समात्यो भन्दाखेरि बाहिरको सजिलो चिजहरू समात्यो क्या सुपरफिसियल चिजहरू क्या जसरी हामीले एज अ इस्ट सोसाइटीले वेस्ट जस्तो बन्नु पऱ्यो हामीले के समात्छौँ सजिलो चिजहरू समात्छौँ नि त एक्ज्याक्टली वेस्टले पनि त्यही गरे कि न त्यो सिस्टमै वेस्ट जसरी चलिरहेको त्यो सिस्टम चल्दैन नि होल फिलोसफी जुन अष्टवक्रहरूको भगवत गीताहरूको सिस्टम त्यहाँ अप्नाउनु पऱ्यो भने त्यो सिस्टममा जस्ट एउटा एड अन जस्तो भइदियो क्या लाइफस्टाइलको रूपमा क्या त्यो चिज मान्न थालेपछि अब हामीले पनि त्यसलाई यिनीहरू यस्तो खतरा मान्छेहरूले त मान्न थाल्यो भने चाहिँ म पनि मान्नुपर्छ भनेर अब त्यही खजाना चाहिँ आफ्नै देशमा छ खजानाको पनि खजाना आफ्नो देशमा छ मलाई अरू देश नै खतरा लाग्छ भनेपछि त मैले जबसम्म उसले त्यो देशले त्यो चिजको भ्यालिडेसन दिँदैन मलाई त्यो खजाना हो कि होइन त्यो पनि थाहा छैन कि त्यो त अब सोच्नु न कस्तो ठुलो कहाँ पुगिसकेको कुन लेभलमा हामीले सोचेको भन्दा बढी फेम पाइसकेको त्यस्तो लेभलमा पुगिसकेको मान्छेहरू पनि के छैन रहेछ भनेर वेस्टर्नमा उयो देख्नु भएको छ नि यो मङ्कहरू भएको विडम्बना कस्तो भन्दाखेरि बुद्ध नेपालमा जन्मेको अरे जुन अब रियल स्पिरिचुअलिटीको कुरा गर्ने हो नि त बुद्धिज्म बुद्धले भनौँ न बुद्ध नेपालमा जन्मेको अरे तर अब हामी त्यत्रो वर्ष भयो नि त बुद्धले जन्मेको अब हामी यस्तो सिभिलाइजेसनबाट हुर्क्यौँ गुज्र्यौँ कि अब हामीलाई चाहिँ स्पिरिचुअलिटी बाहिर देशबाट डाउनलोड गर्नुपर्ने भयो क्या इम्पोर्ट गर्नुपर्ने भयो कल्चर भयो त्यो पनि सो कल्ड स्पिरिचुअलिटी डाउनलोड गरे हाम्रो न बुद्धको टिचिङ त होइन नि त कल्चर भयो भनौँ न होइन सिधै भन्नु कल्चर भयो अब स्पिरिचुअलिटी गर्दा पनि मलाई पनि
मलाई कसैले स्पिरिचुअल पर्सन भनिदियोस्, मलाई चाहिँ अलिकति अरूभन्दा एक्स्ट्रा ठानिदियोस् भन्ने तरिकाले गरिरहेको छ कि त्यो पनि। अहिले स्पिरिचुअलिटी भनेको के हो? योगा, मेडिटेसन, भेगनिजम, यसलाई चाहिँ स्पिरिचुअलिटी मानिरहेको छ नि। त्यो सुपरफिसियल चिजलाई मात्रै समातिरहेको, त्यो समात्न सजिलो भयो नि त। त्यो चाहिँ मेरो दायराभित्र पऱ्यो मेरो सिस्टम, त्यसले चाहिँ मेरो सिस्टम भत्काउन सक्दैन, त्यही भएर त्यो चाहिँ म चिज पक्र्छु भने हो क्या। नभए त होल सिस्टममै चेन्ज आउँछ नि त। त्यो चेन्ज त्यो इफोर्ट चाहिँ म लाउन एकदम गाह्रो हुन्छ। तर त्यो भएर म यस्तो यस्तो चिजहरू मात्रै समात्छु जसले चाहिँ मेरो सिस्टम पनि बचिरहोस्, अहिले एक्जिस्टिङ सिस्टम, अनि बाहिर एउटा एडन जस्तो पनि आओस् भने। त्यो भएर त कस्तो फुड खाने, के लाउने, त्यस्तो चिजहरू मात्रै फलो भइरहेछ नि त। मेडिटेसन पनि हेर्नु न, त्यो बसेको छ, एउटा पोजिसन लिएको छ, एउटा त्यो मेकानिकल क्या, यस्तो भनेको छ, यस्तो ब्रेथ हेर्नु भनेको छ, अनि त्यही हो मेडिटेसन भन्ने टाइपको क्या। भित्र जे चलोस् जस्तो चलोस् थाहा छैन कि, एउटा पोजिसन र एउटा मेकानिकल तरिकाले गर्न एउटा सिकेको छ स्टेपहरू, त्यसलाई मानिरहेको छ। त्यो स्पिरिचुअल भयो भनेर हेर्नेले पनि मानिरहेको छ, हेर्नेले मानेपछि अब यत्तिकै गर्नेले त अब। यसले त एउटा सर्टेन सिभिलाइजेसनको कन्सियसनेस सर्टेन लेभलमा पुगेपछि आएको चिजहरू हो नि त यो फिलोसफीहरू क्या। भनेपछि वेस्टर्नले पनि आफ्नै सिस्टमबाट आफ्नै तरिकाले निकाल्नु पर्ने हो नि त, निकाल्न सकेको छैन क्या। एक हिसाबले रेडिमेड एन्सर पाए जस्तो भयो क्या वेस्टको लागि क्या। यो गर भनिदिएछ, यस्तो यस्तो फिलोसफी, यसलाई ठिक छ, म त्यसलाई क्वेसन चाहिँ गर्दिनँ, जस्ट त्यो फलो गर्छु मात्रै भयो क्या। इभन त्यो वेस्ट जसले चाहिँ हरेक चिजमा क्वेसन गर्छ नि त, साइन्टिफिक थिङ्किङ त्यहीँबाट डेभलप भएको त हो नि, साइन्स टेक्नोलोजी सबै त्यहाँबाट डेभलप भयो। तर अब स्पिरिचुअल केसमा चाहिँ म अब त्यो दिमाग लगाउँदिनँ क्या। जे यो इस्टर्न फिलोसफीले भनिदिन्छ मलाई, जे टेक्निकहरू सिस्टमहरू दिन्छ, म त्यो फलो मात्रै गर्ने भएँ क्या।